हाम्रो शास्त्र ग्रन्थमा अर्थनीति अवलम्बन गर्दा धर्म, अर्थ, काम र मोक्षलाई ध्यान दिनुपर्ने कुरा उल्लेखेको छ। धर्मको अर्थ हुन्छ धारण गर्ने अथवा पालन गर्ने। जसलाई धारण गरिन्छ उही नै धर्म हो। जस्तै आगोको धर्म ताप प्रदान गर्नु हो भने मानवको धर्म के हो त? स्वामी विवेकानन्दको अनुसार धर्म केवल कोरा अथवा खोक्रो बहस होइन, यो त आत्माको ब्रह्मा स्वरूपको जानकार र उसको साक्षात्कार गर्नु हो। हामीलाई पनि केही चिज भन्न लगाउँदा आत्मा साक्षी राखेर भन भन्ने गरिन्छ। यसको अर्थ के हो भने आत्मा कहिले झुटो बोल्दैन। धर्म आत्माको विशेष रूप हो। तर दुर्भाग्य यहाँ धर्मकै नाममा सबैभन्दा बढी युद्ध भएको छ। लाखौँ मानिसको रगतको खोलो बगेको छ यहाँ। यदि हामीले धर्मलाई लिएर धन आर्जन गर्दछौँ भने त्यो नै सबैको हितमा हुन्छ भनेर शास्त्रले उल्लेखेको छ। पैसा कमाउनु मात्र मान्छेको ध्यान नहुनु हुँदैन, पैसा आर्जन गर्दा कसरी आर्जन भएको छ त्यसको पनि ख्याल राख्नु पर्दछ। तर आजको संसारमा मानिसले धनलाई प्रथम स्थानमा राखेको छ। मानिसले जसरी भए पनि पैसा कमाउनै परेको छ यहाँ। चाहे चोरी डकैती गर्नु परोस्, चाहे ठग्न नै किन्न परोस्, धनको अगाडि मान्छेले अरू केही देख्दैन। एक पटक सोचौ त, हामी ठुलो महलमा त बसेका छौँ तर त्यो महल बनाउँदा कैयौँ मानिसलाई दुःख पीडा दिएका छौँ भन्ने हामीले भुसुक्कै बिर्सेका छौँ। यसर्थ हामीले धन आर्जन गर्दा आत्मालाई साक्षी राखेर गर्नुपर्छ। आत्माले जे भन्छ त्यही गर्नुपर्छ। तर हाम्रो समाजमा धर्म सम्पत्तिकै लोभमा परेर मट्टी तेल खनाएर आफ्नै श्रीमतीलाई जिउँदै जलाइन्छ। अंश बन्डामा चित्त नबुझ्दा दाजुभाइ बीच काटाकाट हुन्छ। धन सम्पत्तिकै लालसामा आफ्ना बाबुआमाको मृत्युको पुकार गरिन्छ वा वृद्ध आश्रममा पठाइन्छ। आदरणीय श्रोताहरू, हाम्रो शास्त्रमा उल्लेखित तेस्रोमा परेको छ काम, अर्थात् कामना अथवा इच्छा। मानिसले गरिने कामना पनि धर्मयुक्त हुनुपर्छ भनेर शास्त्रले भनेको छ। यदि तपाईँले कुनै चिजको कामना गर्दा धर्मलाई आधार बनाउनु भएन भने त्यो केवल निजी स्वार्थ हुन सक्छ, जुन कामनाको पूर्ति गर्दा समाज राष्ट्रलाई नोक्सानी पुग्न सक्छ। यसर्थ तपाईँको मनमा असङ्ख्य इच्छा र चाहनाहरू आउन सक्छन्। ती इच्छा र चाहनाहरूलाई सर्वप्रथम धर्मसङ्गत र धर्मको विरोधी गरेर छुट्याउनु पर्दछ र धर्मसङ्गत इच्छाहरूलाई सदैव पुरा गर्दै जानुपर्दछ। यदि धर्मलाई आधार मानेर धन आर्जन गर्नुभयो र तपाईँको इच्छा कामना पुरा गर्नुभयो भने तपाईँको जीवनले मुक्ति अथवा मोक्ष प्राप्त गर्नेछ। वास्तवमा यहाँ धर्म भनेर जुन हिसाबले हाम्रो समाजले धर्मलाई बुझेको छ त्योभन्दा फरक धारणा तपाईँ समक्ष हामी राखिरहेका छौँ। तर विडम्बना भन्नुपर्छ, हाम्रो देशले यो कटु यथार्थतालाई बुझ्न सकेको छैन। एकपटक भारतका भूतपूर्व राष्ट्रपति अब्दुल कलाम नेपालको काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोहमा उपस्थित हुँदा नेपाल धेरै चाँडै नै विकसित राष्ट्रको रूपमा स्थापित हुन सक्छ, यसका लागि शिक्षा प्रेमी महानुभावहरूबाट विद्यार्थीहरूमा आध्यात्मिकता घुसाउनु पर्छ भन्ने खालको दृष्टिकोण राखेका थिए। वास्तवमा यदि यही वाक्यलाई हामीले आत्मसात गर्न सक्यौँ भने केही वर्षमै हाम्रो देश नेपालले सफलताको पोल्टो फेर्नेछ।